आर्टिस्टले भने जस्तै न्यू फ्युजनको बारे प्रेजेन्टेसन दिन आएको है। मेरो प्रेजेन्टेसन चाहिँ है त वास्तवमा हामी ग्राफिक डिजाइनको बारेमा बुझौँ है। मेरो विचारमा चाहिँ यो ग्राफिक डिजाइन भनेको चाहिँ एउटा आर्ट हो है, जसले चाहिँ हामीलाई नबोलिकनै आफ्नो भिजुअल कन्टेन्टबाट कुरा गर्न मद्दत गर्दछ मलाई लाग्दछ है त्यस्तो चाहिँ। अनि यसलाई चाहिँ अब जस्तै भन्छन् भिजुअल कम्युनिकेसन डिजाइन्स त्यस्तै भनिन्छ है। त्यसपछि टाइप्स अफ ग्राफिक डिजाइन जसमा रहेको छ प्रिन्ट डिजाइन, ब्रान्डिङ डिजाइन, वेबसाइट डिजाइन, प्रडक्ट डिजाइन, पब्लिसिङ डिजाइन, एनिमेसन डिजाइन र इन्भाइरोमेन्ट डिजाइन। हामीलाई चाहिँ आज प्रिन्ट डिजाइन र ब्रान्डिङ डिजाइनको बारेमा भन्न जाँदैछु म चाहिँ। पहिले हेरौँ प्रिन्ट डिजाइन, ब्रान्ड डिजाइनबाट। ब्रान्ड डिजाइनमा चाहिँ मेरो विचारमा लोगो डिजाइन पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने लोगोले एउटा ब्रान्डको बारेमा बुझाउँछ। लोगो भनेको चाहिँ कुनै एउटा संस्थाको सरले भने जस्तै अथराइज हुनुपर्दछ, जसले चाहिँ अब त्यो संस्थाको नाम अथवा सिम्बललाई रिप्रेजेन्ट गर्दछ। लोगोमा चाहिँ धेरै मिहिनेत गरिनँ, सायद टाइम पनि भएन होला। यो सिम्पल न्यू फ्युजनको लोगो बनाइदिएँ मैले, जुनमा चाहिँ जस एनले रिप्रेजेन्ट गरेको छ है। यसमा चाहिँ ब्लू कलर युज गर्नुको कारण मलाई थाहा भएको अनुसार ब्लू भनेको ट्रस्ट भनिन्छ है। कुनै इन्स्टिट्युसन माथिको हाम्रो ट्रस्टलाई यो ब्लू कलरले जनाउँदछ। अनि अर्को ओरेन्जले चाहिँ फ्रेन्डसिपलाई जनाउँछ मलाई लाग्दछ। अनि मैले येल्लो चाहिँ हाइलाइट गरेँ। अनि अर्को ब्रोसर डिजाइन। ब्रोसर भनेको चाहिँ एउटा इन्फर्मेटिभ पेपर रे, यो चाहिँ मलाई थाहा थिएन, त्यसैले गुगलमा हेरेको। यो चाहिँ एउटा इन्फर्मेटिभ पेपर जुन चाहिँ एडभर्टाइजमेन्टको लागि युज हुन्छ, जुन ठुलो साइज पनि हुनसक्छ, सानो साइज पनि हुनसक्छ र फोन पनि गर्न मिल्छ अरे। यो चाहिँ मैले डिजाइन गरेको ब्रोसर डिजाइन हो। यो चाहिँ अब कलरको बारेमा मलाई भनिहाल्यो तपाईँलाई, त्यसमा मैले ग्रेडन युज गरेँ अब बेसिकली। अब त्यस्तो त्यति खासै छ जस्तो मलाई लाग्दैन। त्यसपछि एडमिसन फर्म। एडमिसन फर्म भनेको चाहिँ हामी कुनै ठाउँमा जाँदा जहाँ पनि भरिराख्नुपर्ने चिज हो, सबैलाई थाहा होला के भनेर। अब मेरो विचारमा चाहिँ एडमिसन फर्म भनेको एउटा कुनै ठाउँमा जानुको लागि चाहिने पत्र हो, पर्मिसन हो। अब जस्तै एडमिसन फर्म भनेको चाहिँ एउटा कस्तो भन्नु कन्ट्र्याक्ट भनौँ होइन, मेरो विचारमा है, तपाईँको विचारमा के जग्गा थाहा भएन। एउटा यस्तो कन्ट्र्याक्ट हो जसले चाहिँ हामी यहाँ भर्ना भएको छौँ भन्ने देखाउँछ। एडमिसन फर्म हो। धेरै अब के भन्नु यसको बारेमा। अब अर्को कभर डिजाइन। कभर डिजाइनमा चाहिँ के को कभर चाहिँ एक्ज्याक्टली थाहा भएन, त्यसले हामीले बुकको कभर बनाएको छौँ। अनि बुक कभर भनेको चाहिँ हामीले बुक हेर्ने बित्तिकै पहिलोचोटि देख्ने चिज हो, जसले गर्दा हामीलाई बुक किनौँ जस्तो लाग्छ, हेर्नु जस्तो लाग्छ, त्यति नै हो। यो चाहिँ मेरो बुक कभर रहेको छ। यसमा धेरै मैले के भन्नु अब कलरहरू नै हो, कलरको बारेमा मैले अगाडि नै बुझाए जस्तो लाग्दछ मलाई। अर्को हाम्रो फ्लेक्स। सरले भने जस्तो फ्लेक्स चाहिँ अब कुनै एउटा संस्थाको बारेमा केही नयाँ चिज हुन लाग्छ भन्ने जनाउने पत्र अथवा कुनै एउटा पेपर त नभनौँ, क्यानभास आर्ट जस्तै समथिङ त्यस्तै। यो चाहिँ मैले त्यति धेरै यसको बारेमा थाहा थिएन मलाई, त्यसमा गुगल गरेको हो। यसमा भनेको हिसाबले चाहिँ एउटा पिभिसी मटेरियल हो अरे होइन, त्यो चाहिँ अर्ग्यानिक कम्पाउन्डले बनेको हुन्छ अरे। मलाई त्यसमा धेरै थाहा छैन है। यो एकदम लाइट सबैले फिल गरेको कुरा नै हो। अरू त अब डिजाइनहरू। यो चाहिँ मेरो फ्लेक्स डिजाइन हो। यो हाम्रो न्यु इयरको लागि भनेर बनाइदिएँ मैले। 35% त डिस्काउन्ट छैन होला, थोरै थोरै पनि हुन्छ होला, आउँदा हुन्छ कसै इन्ट्रेस्टेड भयो। लास्टमा सर्टिफिकेट डिजाइन। लास्ट है सर्टिफिकेट डिजाइन है। सर्टिफिकेट डिजाइन भनेको चाहिँ अब नेपालीमा भन्नुपर्दा प्रमाणपत्र, जसले हामीले यो सिकेको छौँ भनेर देखाउने गर्दछ है। आजभोलि सर्टिफिकेटको भ्यालु एकदम धेरै रहेको जस्तो मलाई लाग्दछ। त्यसैले सर्टिफिकेट पनि चाहिँदछ एउटा इन्स्टिट्युटको लागि। सर्टिफिकेट डिजाइन चाहिँ यस्तो रहेको छ।
त्यसपछि बिल प्याड अब हामीले केही सामान किन्दाखेरि हामीले दिने पत्रलाई बिल भनिन्छ त्यसलाई है, मलाई जहाँसम्म नलेज छ त्यही बिलको कलेक्सनलाई नै बिल प्याड भनिन्छ मेरो विचारमा। यो चाहिँ मेरो बिल प्याड रहेको छ। यो चाहिँ मेरो पुरानो यहाँ भएको बिल प्याडलाई नै मैले मोडिफाई गर्दै अलिकति यसमा अझ केही थपगड गर्नु मिल्छ होला सायद। लास्टमा रहेको छ टोकन अफ लभ। टोकन अफ लभ भनेको चाहिँ एउटा यस्तो गिफ्ट हो जसले हाम्रो अब आफूभन्दा ठुलो आफ्नो साथी इष्टमित्रहरूलाई आफ्नो माया अनि त्यहाँबाट आदर भाइचारा जनाउने गर्दछ। यो चाहिँ मेरो टोकन अफ लभ रहेको छ। यो चाहिँ हाम्रो अब ग्राफिक डिजाइनको लागि सरलाई प्रिन्ट गरेर राख्दा हुन्छ सर। त्यसमा केही छैन कुनै। थ्याङ्क यू। के क्वेसन छ भने न्युवटा भन्ने इन्स्टिट्युटको मलाई अब त्यसको रिलेटेड सबै जस्तो अब लोगो सर्टिफिकेटहरू सबै त्यसमा रिलेटेड सबै डिजाइन लिएको छ। अनि मेरो फर्स्ट अफ अल चाहिँ सर्टिफिकेटको डिजाइन छ। सर्टिफिकेटमा चाहिँ मैले सिम्पल ट्रेडिसनल बनाउन खोजेको छु। त्यसमा मैले रेड युज गर्छु किनकि त्यसले एट्र्याक्ट गर्छ। अनि येल्लो भने प्रो सक्सेसको लागि रिप्रेजेन्ट गर्छ। फ्लेक्स बोर्ड चाहिँ मेरो सिम्पल छ, जस्ट न्यू अब रिप्रेजेन्ट गर्नलाई। त्यसपछि आएर कभर पेजमा पनि ब्लू मैले ब्लू गर्छु। ब्लूले चाहिँ ट्रसलाई ट्रस भनेर जनाउँछ। अनि ग्रिनले चाहिँ ग्रोथलाई डिनोट गर्छ। त्यसैले ब्लू र ग्रिन युज गर्छ यसमा कभर पेजमा। त्यसपछि लोगो मैले लोगोमा ग्रिन र ब्लू गरेको मैले तपाईँलाई भनिहालेँ। ग्रिनले चाहिँ ट्रसलाई चलाउँछ भन्दाखेरि छ। अनि त्यसपछि आएर यो ग्रिनले चाहिँ ग्रोथलाई दिनुपर्छ। मैले यसमा एउटा ह्याड पनि माउस कम्प्युटर भनेर चलाउनु हो खास। अनि पछि त्यो माथिबाट के हुन्छ ह्याड त्यो ह्याड चाहिँ अब राम्रो एजुकेसन दिन्छ भनेर मैले चाहिँ दिनको लागि त्यो खास त्यो युज गरेको। अनि यो चाहिँ मेरो फ्लेक्स ब्रोसर डिजाइन। यो चाहिँ मेरो ब्रोसर डिजाइन। यो पनि कलरको मैले भनिहालेँ, कलर कम्बोको बारेमा। यो टोकन अफ लभ सिम्पल ट्रेडिसनल। एडमिसन फर्म पनि सिम्पल हो। ग्रीन कलर सबै कलर कम्बो थियो। बिल प्याड पनि मेरो ट्रेडिसनल सिम्पल जस्ट फर यु। डिजाइनिङको बारे हल्का छोटो मिठो प्रेजेन्टेसन गर्न जाँदैछ। ग्राफिक भनेको चाहिँ हाम्रो के आइडियाहरूलाई चाहिँ एउटा डिजिटलाइज वेमा चाहिँ प्रस्तुत गर्नुलाई ग्राफिक डिजाइनिङ भन्छ। ग्राफिक डिजाइनिङ यही भने अघि भने जस्तै यो चाहिँ कम्युनिकेट गर्ने बोल्छ केही म्यासेजहरू। यसमा चाहिँ आफै बोल्छ। फोटोग्राफीमा चाहिँ फोटो आफै बोल्छ भने जस्तो हाम्रो ग्राफिक डिजाइनिङमा पनि हाम्रो डिजाइनले आफै बोल्छ। यसमा चाहिँ धेरै प्रकारका ग्राफिक डिजाइन्सहरू हुन्छ। छुट्टा छुट्टै बाटोहरू जस्तै प्रिन्ट डिजाइन भनेको छ। यसमा चाहिँ प्रिन्टिङको बारे सब प्रिन्टिङको रिलेटेड सब डिजाइनहरू हुन्छ। अनि ब्रान्डिङ डिजाइनमा चाहिँ लोगो अनि त्यसको ब्रान्डको केही चिनो बनाउने डिजाइनलाई चाहिँ ब्रान्डिङ डिजाइन नै भन्छ। भने जस्तै वेबसाइट डिजाइन भनेको चाहिँ युआई युएक्स डिजाइनहरू गर्नेले भन्छ। अनि प्रडक्ट डिजाइनमा चाहिँ यसमा स्टिकरहरू बनाउनु युज गर्ने डिजाइनहरूलाई चाहिँ प्रडक्ट डिजाइन भन्छ। र पब्लिसिङ डिजाइन भनेको चाहिँ फर्स्टमा
केही कम्पनीहरू अथवा केही संस्थाहरू इस्टाब्लिस हुँदाखेरि पब्लिस गर्दा अगाडि बनाइने डिजाइनलाई चाहिँ पब्लिसिङ डिजाइन भनिन्छ। यसमा चाहिँ फ्लेक्स, ब्रोसर, आरपी इत्यादिहरू जान्छ भने एनिमेसन डिजाइनिङ भनेको चाहिँ मोसन डिजाइनिङ त्यस्ता कोर्स लिनेहरूलाई सिकाइन्छ। इन्भाइरोमेन्टल डिजाइनिङ भनेको चाहिँ हाम्रै नजिक भएको डिजाइनहरूलाई कलेक्ट गरेर एउटा डिजाइनमा प्रस्तुत गर्ने इन्भाइरोमेन्टल डिजाइनिङ भनिन्छ। फर्स्टमा चाहिँ लोगो डिजाइनिङ, हामीले चाहिँ फर्स्टमा चाहिँ किन लोगो डिजाइनिङ हालेको भन्दा फर्स्टमा चाहिँ कुनै कम्पनी इस्टाब्लिस हुँदा त्यसमा ब्रान्डिङ गर्ने भनेकै लोगोले हुन्छ। लोगो भनेको चाहिँ कुनै संस्था वा कम्पनीलाई विनोद गर्नलाई युज हुने एउटा कुनै सानो छोटो लोगो, छोटो डिजाइनलाई चाहिँ लोगो डिजाइनिङ भनिन्छ। यसमा चाहिँ मैले 3टा लोगो डिजाइन गरेको छु। फर्स्टमा त्यो गोलो राउन्ड सेपमा चाहिँ त्यसलाई ट्रेडिसनल लोगो भनिन्छ र यो 2टा चाहिँ कन्टेम्पोरेरी हो, मोडर्न लोगो चाहिँ बनाएको छैन। 3 किसिमको हुन्छ यसमा चाहिँ। त्यो गोलो ट्रेडिसनल लोगोलाई चाहिँ हामीले स्ट्याम्प लोगो पनि भन्न सकिन्छ। र यो प्रेजेन्टेसनमा चाहिँ मैले यो ठुलोवाला लोगो युज गरेको छु, जुनमा चाहिँ ब्लू र लाइट ब्लू र यो पर्पल कलर युज गरेको छ र ओरेन्ज। माथिको लाइट ब्लूले चाहिँ के डिनोट गरिन्छ भन्दा ट्रस्टलाई डिनोट गर्छ भने तलको डार्क ब्लूले चाहिँ त्यसले चाहिँ इनर्जेटिक क्वालिटी त्यस्तो डिनोट गर्छ भने ओरेन्जले चाहिँ फन, एक्साइटमेन्ट डिनोट गर्छ, ह्याप्पिनेस। यो डिजाइन गर्नलाई चाहिँ मैले त्यो ट्रेडिसनल चाहिँ एमएक्स फ्रीह्यान्डमा युज गरेर बनाएको भने यो 2टा चाहिँ इलिस्ट्रेटरबाट बनाएको। सेकेन्डमा चाहिँ ब्रोसर छ, जुन चाहिँ हामीले A4 पेपरमा युज गरेको छ। ब्रोसर चाहिँ धेरै प्रकारका हुन्छ, सिङ्गल अनफोल्डेबल, सिङ्गल फोल्डेबल र डबल बाई फोल्डेबल र ट्राई फोल्डेबल भन्ने हुन्छ, त्योभन्दा पनि बढी हुन्छ। र मैले चाहिँ यसमा चाहिँ ट्राई फोल्डेबल भन्ने युज गरेको छ। यसमा चाहिँ के देखाएको छ भने फर्स्टमा चाहिँ एउटा A4 पेपरलाई 3 भागमा चाहिँ विभाजन गरेको छ। फर्स्टमा चाहिँ कोर्सेसहरू छ भने सेकेन्डमा चाहिँ आफ्नो एड्रेस र थर्डमा चाहिँ केही अफर चलिरहेको छ, यसमा बोलाउन खोजेको केही भन्न खोजेको। यसमा चाहिँ येल्लो र पिङ्क युज गरेको छ। त्यो चाहिँ किन भन्दाखेरि येल्लोले चाहिँ ह्याप्पिनेस, जोयको डिनोट गर्छ भने यहाँ आएर केही जोय गरिन्छ भनेर। र यहाँ फोटो युज गरेको चाहिँ गुगल क्रोमबाटै न्यू फिजनकै साइटबाट युज गरेको। र यसमा चाहिँ मैले यो डिजाइन चाहिँ फोटोसपबाट युज बनाएको हो। र यसमा यो सेपहरू कर्भ र त्यो राउन्ड सेप चाहिँ रेक्ट्याङ्गललाई लिएर त्यो ऱ्याप गरेर बनाएको हो 2। थर्डमा चाहिँ एडमिसन फर्म। एडमिसन फर्म भनेको चाहिँ कुनै कम्पनी वा जबमा जोइन गर्न अगाडि, कुनै पनि ठाउँमा जोइन गर्न अगाडि गराउने एउटा कन्ट्र्याक्टलाई चाहिँ एडमिसन फर्म पनि भन्न सकिन्छ। यो चाहिँ मैले ट्रेडिसनल वेवाला बनाएको छु। यो फिजनको लोगो, ट्रेडिसनल लोगो राखेर र फोटो, स्टुडेन्टको नेम, प्लेस, क्वालिफिकेसन र उसको टाइम, ड्युरेसन, एडमिसन डेट तिनीहरू राखेको छु। यो चाहिँ मैले एमएस वर्डमा बनाएको हो। र कभर पेज डिजाइन छ, जुनमा चाहिँ 8x15 इन्चको बनाएको छ, जुन चाहिँ 2टा A4 हुन्छ ल्यान्डस्केप मोडमा साइज। यो पनि मैले फोटोसपमै बनाएको हो। र यसमा चाहिँ फोटोहरू चाहिँ न्यू फिजनकै पेजबाट युज गरेको छु। र यसमा चाहिँ कुनै न्यू फिजनको कभर पेजको, न्यू फिजनको ब्रोसर वा बुकको लागि युज हुने कभर पेज बनाएको छु। यसमा चाहिँ फोटो नहुनुका कारण त्यो 3टा बक्स चाहिँ खाली नै राखेको छु, पछि भरौँला भनेर। यो चाहिँ फोटोसपमा बनाएको हो। यो पनि सिङ्गलवाला, यो चाहिँ फ्रन्ट पेज मात्र भयो, पछाडि त्यो व्हाइट पेजले कभर गर्न मिल्छ भनेर सिङ्गलवाला हो। यो चाहिँ अनि यो चाहिँ फ्लेक्स डिजाइन छ। 4-6 फिट भनेको चाहिँ 48 इन्च इन्टु 72 इन्चमा हुन्छ। यो चाहिँ CMYK कलरबाट बनाइन्छ। र यो पनि कुनै पनि इन्स्टिट्युट वा कम्पनीको केही प्रोग्राम हुन लाग्छ भने त्यसलाई बुझाउनको लागि प्रयोग गरिन्छ।
यसमा चाहिँ ग्राफिक वर्कसप सब्जेक्ट लिएको छु मैले चाहिँ। यसमा चाहिँ माथि ब्लू युज गरेको छु, ग्रेडियन्ट मोसन ब्लर युज गरेर। त्यो चाहिँ न्यू फ्युजनलाई हल्का हाइलाइट्स गर्नको लागि युज गरेको हो र ट्रेडिसनल नै लो युज गरेको छु यसमा पनि। अनि यसमा ब्याकग्राउन्डमा त्यो वाटरमार्क जसरी चाहिँ ग्राफिक डिजाइनिङकै एउटा सब्जेक्ट युज गरेको छु। अनि यसमा चाहिँ यो आइसोमेट्रिक भ्यूहरूवाला पिक्चर युज गरेको छु 3टा, जुनमा चाहिँ फर्स्टमा चाहिँ ग्राफिक डिजाइनिङले गरिरहेको काम र सेकेन्डमा चाहिँ प्रोग्रामहरू र थर्डमा चाहिँ कलरको बारे देखाइरहेको छ। र यसमा चाहिँ लोकेसन बुझाउनको लागि चाहिँ त्यो लोकेसनको आइकन युज गरेको छ। यो पनि फोटोसपमै बनाएको र सर्टिफिकेट चाहिँ हामीलाई एफओमा बनाउने भनेर आएको थियो। प्रायः जस्तो पनि एफओमै आउँछ काममा पनि। यो पनि कुनै पनि एकाडेमिक एचिभमेन्ट भएपछि दिने एउटा पत्रलाई कदर पत्र पेपरलाई नै सर्टिफिकेट भन्छ। र मैले चाहिँ यहाँ चाहिँ इलिगेन्स भन्ने एउटा कलर युज गरेर बनाएको यो सर्टिफिकेट चाहिँ एप्लिकेसनको लागि। यो चाहिँ मैले इलिस्ट्रेटरमा बनाएको हो। यसमा चाहिँ कन्टेम्पोरेरी लोगो नै युज गरेको छु। अनि यो अर्को छ, यो पनि इलिस्ट्रेटरमै बनाएको। यो चाहिँ 8 भोट नमिलेको कारणले लेफ्ट साइडमा मात्र आएको छ। यसमा चाहिँ मैले ट्रायङ्गल र रेक्ट्याङ्गल अनि लाइन युज गरेर मात्र बनाएको। अनि त्यो बिचको एउटा चाहिँ सर्कलबाट मात्र। र अर्को बिल प्याच छ। यो चाहिँ कुनै पनि रिसिभ र पेमेन्ट भएको एउटा प्रुफ देखाउनको लागि युज हुने पेपरले बिल प्याच भनिन्छ। जुनमा चाहिँ मैले डिजाइन गरेको छु सिम्पल एउटा ट्रेडिसनलवाला। यसमा चाहिँ न्यू फ्युजनको छ। यसमा इन्भोइस नम्बर, इन्भोइस डेट, नेम, एड्रेस, फोन नम्बर एक्सेट्रा छ। यो चाहिँ मैले एमएक्स फ्रीमै बनाएको। र अर्को चाहिँ टोकन अफ लभ छ, जुन चाहिँ कुनै पनि एचिभमेन्ट भएपछि चाहिँ एउटा मायाले दिने एउटा कुनै सानो चिजलाई चाहिँ टोकन अफ लभ भन्छ। यसमा चाहिँ मैले स्टिकर बनाएको छु टोकन अफ लभको लागि, अवार्डमा युज हुनेवाला स्टिकरहरू चाहिँ। यसमा चाहिँ विथ चाहिँ 2.5 इन्च र ब्रेड चाहिँ 1.5 इन्च युज भएको छ। अनि यसमा चाहिँ नेम र त्यो टोकन अफ लभहरू अनि इन्स्टिट्युटको लोगो अनि नेम युज भएको छ र त्यसले के को लागि चाहिँ दिएको त्यो एचिभमेन्टको नाम लेखेको छु। यो पनि टोकन अफ लभ पनि मैले चाहिँ फोटोसपमै बनाएको हो। सके थियो केही क्वेसन बिल प्याडमा जाउँ न। हामी रिफ्रेसनको लागि यो प्रेजेन्टेसन चाहिँ बनाएको हो। र प्रेजेन्टेसनको नाम के को डिटेल्समा छ भने चाहिँ न्यू भिजनको बारेमा चाहिँ न्यू भिजन स्कुल अफ कम्प्युटरको बारेमा डिफाइन गर्नलाई यो प्रेजेन्टेसन बनाएको हो। प्रेजेन्टेसन बनाउनलाई हामीलाई 8वटा टपिक दिएको थियो। त्यसमध्ये फर्स्टमा चाहिँ हाम्रो लोगो, न्यू भिजन लोगो बनाउनलाई मैले टेक्स्ट लोगो युज गरेको थियो। टेक्स्ट लोगोमा एन्ड अनि एप, एनलाई चाहिँ हल्का काटेर अनि एपको माथि एनको माथि चाहिँ एप जोडेको थियो। त्यो ठ्याक्क न्यू फ्युजन छुट्याउनलाई अनि यो कम्प्युटरको सेप जस्तो देखाउनलाई चाहिँ यसमा कम्प्युटरको तालिम हुन्छ भनेर चाहिँ मैले यो कम्प्युटरको सेप पनि राखिदिएको थिएँ। अलिकति बुझोस् यो कम्प्युटरको ट्रेनिङ हुँदैछ यहाँनिर, यो कम्प्युटरको इन्स्टिट्युट हो भनेर थाहा होस् भनेर यो टेक्स्ट लोगो बनाइदिएको हो। ब्रोसर डिजाइन, ब्रोसर डिजाइनमा चाहिँ यो मैले 3/4 भयो ब्रोसर डिजाइन बनाएको हो। यो चाहिँ फर्स्ट फ्रन्ट भयो, यो चाहिँ ब्याक भयो, यो चाहिँ बिचको त्यो छोप्ने भाग भयो, अनि यो चाहिँ यो पहाडीको भाग, यतापट्टिको पहाडी भाग हो। यो फर्स्टमा चाहिँ मैले यसलाई यो डिजाइन चाहिँ मैले सबै नेटबाट अलिकति मिलाएर हेरेको, अनि कलर चाहिँ मैले अलिअलि मिलाएर आफैले हालेको हो चाहिँ कलर चाहिँ। अनि यो म्यापहरू पनि मैले आफैले बनाएर राखेको। यो फोटो चाहिँ मैले कम्प्युटरको त्यति राम्रो भेटाएन, त्यही भएर मैले फोटो चाहिँ अर्कै फोटो हालेको, कम्प्युटरको हाल्नु पर्यो तर मैले चाहिँ नभेटेर चाहिँ यो फोटो हालेको है। सेकेन्डमा चाहिँ हाम्रो एडमिसन फर्म
एडमिसन फर्म भनेको सबैले देख्नु भएको छ होला। बच्चैदेखि अब काहीँ न जानु पऱ्यो भने कहीँ केही गर्नु पऱ्यो भने एडमिसन फर्म युज भइरहन्छ। जस्तै कलेजमा स्कुलमा सबै ठाउँमा युज हुन्छ। त्यसैले यो सबैले देखेको हुनाले मैले पनि सानो एउटा त्यस्तै डिजाइन मिलाएर एडमिसन फर्म बनाइदिएको हो। बिल प्याड थर्डमा, बिल प्याडमा चाहिँ सबैले बिल त तिरेकै हुन्छ, बिल लिएकै हुन्छ। काहीँ केही जानु पर्यो, पसलमा केही किन्नु भयो भने बिल लिएकै हुन्छ। र बिलमा भनेको त्यहाँमा के सामान पाइन्छ अनि तपाईँले के किन्नुभयो त्यसको अनुसारको बिलमा नाम लेखिन्छ। यहाँ मैले चाहिँ न्यू अफिसमा के पाइन्छ, के को पढाइ हुन्छ भनेर त्यसको बारेमा डिटेल्स लेखेको छ। र बिल पनि यसै अनुसार ट्रेडिसनल पारामा अलिकति ब्याकग्राउन्ड ब्ल्याक एन्ड व्हाइट कलर राखेर बनाइदिएको छु। अर्को चाहिँ बुक कभर डिजाइन। बुक कभर डिजाइनमा चाहिँ मैले ब्ल्याक कलर चाहिँ किन राखेको भन्दाखेरि मेनली अलिकति फोकस होस् र डिजाइनले गर्दाखेरि चाहिँ अलिकति ब्ल्याक कलरमा फोकस होस्, इम्फेसिस होस् भनेर मैले ब्ल्याक कलर चाहिँ धेरै राखेको हो। र ब्ल्याक कलरको मेन मिनिङ भनेको चाहिँ मिस्टिक पावर अथवा अलिकति रहस्यमय होस्। बुकभित्र अलिक पढ्ने मान्छेले बुकको कभर देखेर बुकभित्र अलिकति रहस्यमय होस्, सोचोस् भनेर चाहिँ मैले ब्ल्याक कलर अलिक बढी राखेको हो। अरू भन्दा नि ब्ल्याक कलरलाई धेरै बढी राखेको छ। त्यसपछि आउँछ हाम्रो फ्लेक्स बोर्ड, 4x6 फिट फ्लेक्स बोर्ड। न्यू भिजनको बारेमा बनाउनु पर्ने मैले चाहिँ न्यू भिजनमा फोटोग्राफीको ट्रेनिङ हुँदैछ। त्यसैको लागि इन्फर्मेसन ब्यानर जस्तै बनाउनलाई, इन्फर्मेसन दिनलाई मैले यो फ्लेक्स बोर्ड चाहिँ बनाएको हो। यो फोटोहरू चाहिँ त्यति ध्यान नदिनु होला। यो फोटोग्राफीको बारेमा राख्नुपर्ने हो। मैले चाहिँ नभेटेर यो जुन भए नि फोटो मिलाएर राखिदिएको हुन्छ। अनि अर्को चाहिँ सर्टिफिकेट डिजाइन। सर्टिफिकेट डिजाइन भनेर प्रमाणपत्र, नाममा नै प्रमाण लेखिरहेको छ। कुनै पनि कुराको हामीले कुनै पनि स्किल तपाईँलाई आउँछ, थाहा छ, तर कसैले पनि अरूलाई थाहा छैन, त्यसको प्रमाण देखाउनलाई नै यो प्रमाणपत्र दिइन्छ। यो मैले पनि न्यू भिजनको बारेमा हल्का फुल्का न्यू भिजनमा पढ्न आउनेहरूलाई, इन्स्टिट्युटमा आउनेहरूलाई सर्टिफिकेट दिनलाई यो बनाइदिएको हो। यो डिजाइन चाहिँ मैले गुगलबाटै हेरेर अलिकति कलर मिलाएर अलिअलि कलर चेन्ज गरेर बनाइदिएको। यो डिजाइन चाहिँ मैले फोटोसपमा बनाइदिएको। अनि पेन टुल चाहिँ धेरै म्याक्सिमम युज भएको छ। टोकन अफ लास्टमा, टोकन अफ लभ भनेर चाहिँ मायाको चिनो। कसैलाई पनि माया अब एकदम आफूले केही पाएको छ, मायाले केही पाएको छ, कसैले दिएको छ हो, त्यसैको लागि अब माया देखाउनु पर्यो, फर्काउनु पर्यो, कसैलाई गिफ्ट दिनु पर्यो भने चाहिँ गिफ्ट जस्तै अलिकति प्रमाण जस्तै, मायाको प्रमाण जस्तै दिनलाई यो टोकन अफ लभ चाहिँ बनाए। यो हाम्रो यो ग्राफिक डिजाइनिङ भन्नाले मैले बुझेको अनुसार चाहिँ यो फोटोलाई लिएर होइन यसो एडिटिङ गरेर मिलाएर इफेक्ट दिएर चाहिँ गर्ने हो। र अघि त्यो फोटोग्राफीको स्टुडेन्ट भएको चाहिँ मलाई पक्कै पनि प्रश्न सोच्दा भने डर लागिरहेको थियो। धन्न जानुभयो, ठिकै भयो है। किनकि मैले उहाँलाई प्रश्न गरेको थिएँ। उहाँहरूको पनि राम्रै थियो कि क्यामेराको मध्ये के भन्नुभएको राम्रै थियो। अब यो भन्दा अगाडि जानु भनेर म तपाईँलाई कलरको बारे हल्का भनिदिन्छु। कलर प्राइमेरी कलर, सेकेन्डरी कलर र ट्रिटरी कलर भन्ने तिनवटा प्रकारको कलर हुन्छ। अनि प्राइमेरी कलर भनेको चाहिँ हाम्रो रेड, ब्लू, येल्लो। अनि त्यसपछि त्यसलाई दुईटा मध्ये कम्बिनेसन गर्यो भने सेकेन्डरी कलर। अनि सेकेन्डरी कलर र प्राइमेरी कलरलाई मिक्स गर्यो भने टेरिटरी कलर हुने चाहिँ मैले रिसर्चमा पाएको थिएँ है। रेड कलर भनेको चाहिँ हाम्रो एडभेन्चर, लभ, सिरियस होइन, एङ्गर त्यसको लागि युज हुने कलर हो। अनि हाम्रो ब्लू कलर भनेको चाहिँ हाम्रो अब डार्क लाइट भन्ने पनि छुट्टै छुट्टै हो है, त्यसको मिनिङ छुट्टै हो। ब्लू भनेको चाहिँ पर्सनली भन्दा कुल कलर हो एउटा। यो चाहिँ यसलाई लाइट कलर हो। लाइट कलर भनेको चाहिँ अघि मेरो साथीले भन्छ क्या, यो हाम्रो चाहिँ कस्तो भन्ने अब पहिला यो नभन्नु म डार्क कलरको भन्छु। डार्क कलर भनेको चाहिँ हाम्रो यो अथोरिटीहरू बुझाउनलाई भनिन्छ।
अब भनौँ न मतलब अब सरले हामीलाई रुल गरेर हुन्छ नि त त्यसको लागि चाहिँ हाम्रो डार्क ब्लू कलर युज भइन्छ भने यो लाइट ब्लू चाहिँ हाम्रो रिफ्रेसमेन्ट समथिङ त्यस्तोको लागि रिफ्रेसमेन्ट ट्रस्ट रिलायबिलिटीको लागि युज हुने हाम्रो कलरलाई चाहिँ लाइट ब्लू भनिन्छ भने अनि हाम्रो ओरेन्ज कलर भन्नाले हाम्रो यो सनको कलर भन्दा नि मिलिन्छ होइन होप इमेजिनेसन त्यसको लागि चाहिँ युज हुन्छ हाम्रो ओरेन्ज कलर भने अनि हामीले त्यो प्राइमेरी कलरलाई दुइटालाई मिक्स गरेर सेकेन्डरी कलर भनिन्छ मैले भने चाहिँ रेड र येल्लो युज गऱ्यो भने हाम्रो ओरेन्ज कलर हुन आइन्छ त्यसको अरू त्यो कम्बिनेसन चाहिँ मलाई थाहा भएन होइन एउटा इक्जाम्पल छ यो चाहिँ मैले यतिकै हातलाई बनाइदिएको राम्रो हालिदिएको हो यो येल्लोले चाहिँ हाम्रो ठ्याक्कै एट्र्याक्सन गर्नलाई चाहिँ मैले डिजाइन देखाइदिएको हो भने यो चाहिँ हाम्रो सनको कलर हो अब तपाईँले हेर्नु भइहाल्यो यहाँ पनि लेखेको छु मैले Formed by mixing red and yellow, so it contains property of both red and yellow. Yellow attractors usually used to make the content attractive. त्यस्तै हो अनि हाम्रो असाइनमेन्ट चाहिँ दिनुभएकोमा चाहिँ हाम्रो सर्टिफिकेट डिजाइन, फ्लेक्स डिजाइन, कभर डिजाइन, लोगो डिजाइन, ब्रोसर, टोकन अफ लभ, एडमिसन फर्म, बिल प्याड डिजाइन मेरो साथीहरूले चाहिँ मैले त्यति रिसर्च चाहिँ गरिराखेन ल त्यस उहाँको हुँदाखेरि नलेज चाहिँ मेरो हल्का धेरै कम छ क्रोनोलोजिकल भन्दाखेरि अब अल्फाबेटिकली म लो छु नलेजसँग हल्का म लो नै छु है यो अनि यो चाहिँ मैले सर्टिफिकेट डिजाइन गरेको यो चाहिँ सबै स्क्रिप्टेड हो यो सबै हाम्रो यहाँ यहीँबाट कपी गरेको हो यो चाहिँ लेखेको चाहिँ डिजाइन चाहिँ मैले धेरै बनाइसकेपछि एउटा यो पाएको हो मैले होइन भनौँ न यसमा चाहिँ मैले केही पनि गरेको छैन किनकि मलाई कलरसँग खेल्न त्यति डर लाग्यो कलर जुन हाले पनि मिनिङ अर्कै हुन आएको कारणले गर्दाखेरि मैले चाहिँ यस्तो सिम्पल कलरै हालिदिएँ अब यो मैले भनिहालेँ अघि यसले ट्रस्ट रिलायबिलिटी देखाउँछ यो कलरले चाहिँ भने हाम्रो येल्लोले चाहिँ हामी एट्र्याक्सन गरोस् अनि हाम्रो लोगो पनि हालेको छु मैले यता एट्र्याक्सनको लागि चाहिँ मैले यो बनाएको भयो यो चाहिँ हामीले धेरै लाइक गरेको रिलायबिलिटी ट्रस्ट लेभलको लागि चाहिँ बनाएको हो मैले यो त्यस्तो हो हेर्नुहोस् तपाईँहरू अनि यो चाहिँ हाम्रो फ्लेक्स डिजाइन हो यो चाहिँ तपाईँहरूले यहाँ कपी गरेको भन्न थाल्छ तर होइन मैले आफै लजिक लगाएर बनाएको हो यो चाहिँ कपी चाहिँ गरेको होइन मैले यो यसो सोच्दा के गरौँ जस्तै भयो 3-4 ता गरेपछि लास्टमा मैले पाएको हो यसो हेर्दा चित्त बुझ्यो त्यसले मैले गरेको यो मोडर्न पनि भन्नु मिल्छ यो अब उहाँले ट्रेडिसनल के लोगो के भन्नुभएको थियो नि त यो चाहिँ यो सबै कलरले नै सबै बुझाइरहेको छ कि हाम्रो यो मान्छेहरूलाई बुझ्नेले त बुझ्छ नबुझ्ने त के हो होइन त्यो समथिङ होला होइन यो चाहिँ ओरेन्ज हल्का लाइट ओरेन्ज होइन अब यो सनको कलर वार्म होप इमेजिनेसन अनि त्यसपछि डार्क कलर यो सरले हामीलाई गभर्न गर्नुहुन्छ नि त अथोरिटी दिनुहुन्छ यो गर भन्नलाई चाहिँ मैले गरेको भयो अब यो कम्प्युटर भनेर त्यही हो सरले हामीलाई बुझाइरहेको हुन्छ नि त हामीलाई त्यो भनेर नलेज दिएको हो अथोरिटी दिएको हो त्यही हो अनि लाइट कलर भनेर रिलायबिलिटी ट्रस्टेबिलिटी यो इन्स्टिट्युटेड रिलायबल ट्रस्ट वर्ड छ भन्नेलाई चाहिँ मैले राखेको भयो त्यो कलर अनि अर्को यो भन्नाले रेड कलर भनेको चाहिँ हाम्रो यो त्यो भनेको भयो खासमा चाहिँ यो हाल्नुको अर्थ चाहिँ मैले के हाल्ने भएको थियो कि अनि मलाई एउटा आइडिया थियो इम्प्यास भन्ने आइडिया थियो यो एउटा यता हालेर भयो भने तपाईँले मलाई प्रश्न गर्नुहुन्छ त्यसरी मैले यो डिजाइनको लागि यो दुई ठाउँमा यसो हालेर हालिदिएको हो ठ्याक्कै पछाडि हेर्नुलाई झट्टै हेर्नुलाई नै ठ्याक्कै एउटा मात्रमा नजर दुई ठाउँमै नट कस्तो भन्ने सेपहरू पनि एउटा सेम हालेको भयो मैले यो मलाई अलिकति राम्ररी भन्न आएन होइन सरले राम्रो भन्नुभएको थियो अहिले मैले भन्न आएन यो चाहिँ बुझ्नु त डिजाइनको लागि हल्का अब ठ्याक्कै कम्बोको लागि हालेको भयो नि मैले अनि यो चाहिँ मेरो कभर डिजाइन भयो खै के गर्ने यो सेप चाहिँ गरेँ मैले होइन त्यो के कस्तो भने अब हाम्रो टाइम त 6 to 8 भयो हाम्रो टाइम चाहिँ होइन 6 to 8 मा ठ्याक्कै यो डिजाइन बनेको चाहिँ मेरो ठ्याक्कै 8 मा हो कि अनि त्यसलाई घर जाँदा त्यसो भइसकेको थियो छिटछिट गरेर यस्तो भएको यो चाहिँ मैले हाल्नु नहुने हो तर पछि मैले फोटोसपबाट मिलाउनु खोज्दा पनि अब नमिलेको है मिल्नु त मिल्छ तर मैले ट्राई चाहिँ गरेन है यो यस्तो हटा भयो क्लासहरू सुरु भयो इन्ट्रान्स त्यस्तो भन्नलाई भयो यसमा चाहिँ मैले के गरेको छैन यो फ्लेक्स कभर डिजाइन भयो यो लोगो हालेँ लोगोमा ब्ल्याक कलर आयो ब्ल्याक कलर न्युट्रल कलर हो यो ब्ल्याक व्हाइट अनि यो हाम्रो ब्राउन न्युट्रल कलर हो यो चाहिँ जुन कलरमा युज गर्दा नि हुन्छ न्युट्रल कलर भएकोले त्यसको मिनिङ भने नै अब कस्तो भन्ने अब
सबैले कस्तो न्युट्रल नि अब बेस एसिड र बेस भन्छ नि, एसिड हल्का कडा, बेस पनि धेरै कडा, बिचको कलर भनौँ न यो। अनि यसमा चाहिँ मैले क्रोमेटिक कलर भने त्यो एउटा छ होइन, त्यो युज गरेको भएसमा त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कलरको चाहिँ हल्का सेम टाइप स्टाइललाई मिक्स गरेर बनाएको भयो, त्यसलाई चाहिँ मोनोक्रोमेटिक भन्ने रहेछ है। यसमा पनि मैले अलिकति युज गरेको छु यतातिर, ब्ल्याकले न्युट्रल कलर पनि हो यतातिर, अनि यता चाहिँ हल्का गोल्डन ब्ल्याक कस्तो एल्लोलाई हल्का ब्ल्याक गरेर गोल्डन टाइप बनाएको भयो। अनि यो चाहिँ मैले आफ्नो पर्सनली लोगो बनाएको भए, चल्ला यस्तो लोगो बनेको भयो। अनि मैले यो बनिसकेपछि एभरेज पब्लिकेसन भन्ने चाहिँ लेखेको हो मैले चाहिँ है। अनि यो चाहिँ मैले यो मिलाउने भनेको यो मिलाउनलाई फोटोसप चलाएको मैले चलाउन यो हाम्रो इमेजहरू पनि यतातिर बस्न आएको थियो कि मेरो, त्यसैले गर्दाखेरि मलाई फ्रस्ट्रेट भएर यो मैले चलाएर चाहिँ हल्का यो क्रप गरेर निकालेकोलाई जस्तो डिजाइन बन्न आएको भयो चाहिँ। अनि यो चाहिँ यो इम्प्यासिस भने जस्तै यता तीन ठाउँमा हालेर सेप हालेर ठ्याक्कै ब्यालेन्समा गरेको भयो चाहिँ मैले। यो चाहिँ लोगो भयो, यसमा यो चाहिँ मोडल लोगो हो यो। अब यो तपाईँले मैले भन्छ कि यो भने हाम्रो एट्र्याक्सनको लागि मैले राखेको भयो, यो भने अथोरिटी, यो भने लाइट, यो भने हल्का लाइट भएकोले ट्रस्टेबल सबै। यो हाम्रो के कस्तो हातले काटेको यो मोडल लोगो पिक्चरले नै सबै देखाएको भएकोले मैले चाहिँ यसरी बनाएको हो चाहिँ है। यो भनेको मैले तपाईँले भनिहालेँ, ट्रस्ट, होप, इमेजिनेसन, अथोरिटी अनि रिलायबल, ट्रस्टवर्थी भएकोले मैले कलर कम्बिनेसन गरेको भयो। अनि यो चाहिँ ब्रोसर डिजाइन है, अनि यो रिलायबल ट्रस्टेबल भएकोले बनाएको हो मैले। सबै सेम हो। अब तपाईँले प्रश्न गर्नुहोला यो के भनेर है। यो चाहिँ केही पनि होइन, मलाई यस्तो हेरेर टेक्नोलोजी जस्तो लाग्यो कि भित्र कम्प्युटरको मोटरबोर्ड हुन्छ नि, त्यसरी डिजाइन हाल्यो भनेर हाल्यो हो यो चाहिँ है। त्यो मैले इन्डिजाइनमा बनाएको है, यो खासमा प्रोग्राम इन्डिजाइनमा यो ओभनमा मैले सेप हालेको भयो। अनि यो चाहिँ कम्प्युटर भइहाल्यो, त तपाईँले बुझ्नुभयो होला। यो चाहिँ यो खासमा यो भित्रको ब्रेनको नट जस्तो देख्छ है, तर यो त्यसको अर्थ सेन्समा हाले होइन, मैले यो मोटरबोर्डको सेन्समा हालेँ हो। यो चाहिँ मोटरबोर्डको भित्र हेर्नुभयो भने यस्तै हल्का कनेक्सन यसैले गरेर आउँछ, त्यसले हालेको भयो। अनि यता हाम्रो एक्टिभिटिजहरूको छुट्टी हाम्रो स्कर्ट छ, यो हाम्रो आर्ट पनि सिकाउने भन्नुभयो सरले। अनि यो चाहिँ हाम्रो स्कर्ट पनि छ यहाँ है, उहाँ पनि हुनुहुन्छ, खै अरू को होलामा त उहाँ हुनुहुन्छ। अनि सिटिभिटी एफिलिएटेड। अनि हाम्रो मैले अस्ति युट्युब चाहिँ धेरै चलाइरहेको थिएँ, अनि मैले न्यू भिजनको देखेँ यो राम्रो, धेरै राम्रो रहेछ है। एबिसी केपीको देखेँ, नवदुर्गाको जात्रा देखेँ, त्यसै मैले युट्युबको हालेको यो। अरूले चाहिँ फेसबुकहरूको के साइटको हालिरहेको थियो, अनि उनीहरू के कपी गर्ने मैले चाहिँ युट्युबको हालेको यो। अनि यो चाहिँ टोकन अफ लभ, मेरो प्रोजेक्ट त फाइनलमा आउनुलाई है। यो चाहिँ टोकन अफ लभ बनाएको मैले। खासमा टोकन अफ लभ पनि धेरै प्रकारको हुने रहेछ, मलाई चाहिँ बल्ल थाहा भयो अहिले आएर है। मैले रिसर्च पनि गरेको थिएँ, मलाई बल्ल आयो, मै कन्फ्युज भयो ल यस्तो हुन्छ कि ब्रोजर डिजाइनको के अरे त्यसको के अरे मलाई केही थाहा थिएन कि मलाई त। म चाहिँ कलेज जाने बेला यस्तो हेर्ने, यस्तो नि बनाउनु पर्छ, घरमा आउँदैन कि रहेछ मलाई, तर पनि हल्का गरिरहेको चाहिँ हुन्छ मैले है। यो चाहिँ टोकन अफ लभ केही छैन कि तपाईँले यो चाहिँ हेरेर थाहा होला के भयो भने तपाईँलाई नि देखिरहेको होला। यो चाहिँ लोगो भयो, यो चाहिँ यतिकै लेख्यो, टेक्स्ट भयो। यसमा रेड कलर चाहिँ अब ऊ अघि लिबिरो भनेको चाहिँ है हाल्ने त मैले एल्लो हाल्दा नि हुन्थ्यो एट्र्याक्सनको लागि भने, तर मैले रेड हालेँ हल्का। त्यो मैले ओरेन्ज पनि एल्लो पनि हाल्नु खोजेको थिएँ, तर त्यस्तो राम्रो भएन कि मेरो, अनि त्यसले मैले हल्का रेड गरिदिएको हो चाहिँ। अब रेडको कम्बिनेसन कलरको फेरि अर्कै छुट्टै छ, एडभेन्चर के छ नि त होइन, त्यो सेन्समा चाहिँ मैले हालेको होइन। यो त मैले हावामा हालेको भयो चाहिँ, यस्तो हेर्दाखेरि पछाडि झट्ट त्यो टोकन अफ लभमै आँखा जाओस् न भनेर हालेको भयो चाहिँ मैले। यो चाहिँ एडमिसन फर्म भयो मेरो। यो चाहिँ कपी, त्यो डिटु कपी चाहिँ होइन, यो त मैले युट्युब के हाम्रो गुगलबाट हेरेको भयो कि मैले 3-4 वटा गरेको। पछि यता आएर हाम्रो प्रेम, हाम्रो रोशन उनीहरूको हेर्दा ल मेरो त कस्तो हावा लाग्यो, फेरि मैले घरमा बनाएको हो। यो चाहिँ यस्तै हो यो ल। एन्ड अल फर्म आर म्यान्डेटरी भने यसमा सबै भन्नै पर्छ भनेको यो चाहिँ। यता चाहिँ फोटो, अब हाम्रो केटाहरूले यहाँ फोटो सोटो के हालेर बनाइदियो हालेको थियो, खै कसरी भयो आयो यहाँनिर। अनि एडमिसन फर्म यो चाहिँ बेसिक प्याकेज धेरै छ नि त, फेरि यसमा यता हाल्न नमिलेर यो साइज हल्का ठुलो होला जस्तो लागेर मैले नहालेको भयो कोर्सहरू चाहिँ। अनि पर्सनल डिटेल जेन्डर भनेर थाहा छैछ है, अर्डर चाहिँ हाल्नुपर्छ है मैले फेरि यता छ भने हाल्नु है तपाईँले। मेल फिमेल, नेसनालिटी नेपाली, बर्थ अफ डेट, प्यारेन्ट्स डिटेल, अब यस्तै हो, नागरिकता त्यस्तो हालेन मैले।
यो चाहिँ न्यू फ्युजन के हो यो चाहिँ बिल्टर होला सायद तपाईँले इन्भोइस सिन्भोइस हाल्यो मलाई त्यसमा मलाई मिनिङ थाहा छैन त्यो इन्भोइस भनेको त्यो भित्र इन आउने मलाई थाहा छैन त्यसको अर्थ चाहिँ यो चाहिँ मैले बिना सिम्पल यो मैले हाम्रो पनि काठमाडौँ नगरपालिका सामान लिन गइरहेको हुन्छ कि त्यस भएरै मैले बनाएको यसमा कलर चाहिँ अरू युटिलाइज गर्ने भने हाम्रो पर्पलमा के हालेर के समथिङ कलर बनाएर सर्गोटी कलर छ तर मैले चाहिँ व्हाइटमै प्रिफर गरेँ किनकि मलाई त्यो कलरको अर्थै थाहा थिएन कि मलाई त्यसै मैले यो गरेँ नेपाली पनि मलाई आउँदैन खासमा यो यतिकै मैले यास सरले गरेर हुन्छ त्यसले यतिकै पहिला त आउँदैन अहिले चाहिँ आयो है यस्तै हो ल यस्तै हो बिल चाहिँ यति हो यता लोगो पनि हाल्नु मिल्छ तर लोगो हालेन मैले ल धन्यवाद अरू केही छ यो मैले हालेको होइन यो अटोमेटिक भएको जस्तो लाग्यो ग्रिन कलर चाहिँ हाम्रो गुडलक है गुडलक यो हाम्रो मेनली चाहिँ ग्रिन कलरमा हेल्थ सेक्टरमा युज हुन्छ हाम्रो ग्रिन कलर भने गुडलक त्यसको लागि युज हुन्छ यो चाहिँ मैले हालेँ होइन यो ग्राफिक डिजाइनिङ भनेको के भन्दाखेरि चाहिँ मैले बुझेको र यहाँ सिकेको अनुसार चाहिँ एउटा आर्ट स्किल होइन जसले चाहिँ कुनै अब्जेक्ट फोटो अनि पिक्चर सेपहरूलाई लिएर चाहिँ एउटा डिजाइन बनाइदिने हुन्छ कि त्यो डिजाइन चाहिँ मोस्टली चाहिँ डेस्कटपमा गरिन्छ मोबाइलमा गरिन्छ मतलब पेपरमा चाहिँ गरिँदैन यो ग्राफिक डिजाइन भनेको मैले बुझेको अनुसार चाहिँ अनि यो युज गरेर चाहिँ मोस्टली चाहिँ बुक्स डिजाइन गरिन्छ म्यागजिन अनि एडभर्टाइजमेन्टको लागि चाहिँ युज गरिन्छ अनि ग्राफिक डिजाइनिङ गर्दा चाहिँ फन्ट सेप इमेज फोटोग्राफी एनिमेसन लोगो यिनीहरू चाहिँ युज भइरहेको हुन्छ कि यति चाहिँ मैले बुझेको है अब हामी आउँदैन जाउँ अनि हामीलाई यो प्रेजेन्टेसनको लागि चाहिँ हामीलाई असाइनमेन्ट दिएकोमा चाहिँ लोगो डिजाइन बिल प्याड डिजाइन एडमिसन फर्म टोकन अफ लभ ब्रोसर डिजाइन सर्टिफिकेट डिजाइन फ्लेक्स डिजाइन अनि कभर डिजाइन हो हामी चाहिँ फर्स्ट लोगोमा जाउँ मेरो लोगो चाहिँ मैले चाहिँ नियो फ्युजनमा चाहिँ नियोलाई चाहिँ अलि हाइलाइट गरेको छु होइन अनि नियोमा चाहिँ मैले ओरेन्ज र ब्ल्याक कलर चाहिँ राखेको छु ब्ल्याक कलरले चाहिँ पावरको इन्डिकेसन दिन्छ भने चाहिँ ओरेन्जले चाहिँ क्रिएटिभिटी जोय ह्याप्पिनेस भन्ने जनाउँछ अनि किन मैले ओरेन्ज कलर राखेको भन्दा चाहिँ फ्युजन यो चाहिँ एउटा कम्प्युटर इन्स्टिट्युट भएकोले चाहिँ यहाँ क्रिएटिभिटीहरू गरिन्छ अनि त्यो क्रिएटिभिटीहरू गरेर चाहिँ ह्याप्पी हुन्छ कि भनेर यो चाहिँ मेरो लोगो हो अनि यो चाहिँ मेरो बिल प्याड डिजाइन हो बिल प्याडमा चाहिँ मैले खासै त्यो उहाँहरूले लेखेको जस्तै त्यो कम्प्युटर प्याकेज त्यस्तो लेखेन किनकि यहाँ आएर मान्छेले त्यही प्याकेज सिक्छ भनेर छैन उहाँहरूले चाहिँ डिफ्रेन्ट प्याकेजहरू सिक्न सकिन्छ त्यही भएर यहाँ चाहिँ मैले खाली राखेको छु बिल प्याड डिजाइन यो चाहिँ मेरो एडमिसन फर्म हो यसमा पनि मैले चाहिँ खासै यहाँ तल चाहिँ त्यस्तो केही लेखेको छैन यो चाहिँ मेरो एडमिसन फर्म हो टोकन अफ लभलाई हाइलाइट गर्न चाहिँ मैले यहाँ के भन्छ ब्ल्याक कलर टेपमा ब्ल्याक कलर हालेर चाहिँ टोकन अफ लभ लेखेको छु अनि आएको हो अनि तपाईँहरूले भन्ला अब नियोमा यो फोटो किन भन्ला होइन मेरो पिसीमा चाहिँ नेट पनि थिएन अनि मलाई चाहिँ अरू फोटो भन्दा नि यो फोटो राम्रो लागेर चाहिँ लाग्यो अनि अर्कोमा चाहिँ यो पनि नियो फ्युजनकै हो अनि त्यो पनि नियो फ्युजनकै हो अनि मैले यहाँ सिटिभिटीको पनि एउटा लोगो हालेको छु किनकि नियो फ्युजन सिटिभिटीबाट चाहिँ के भन्छ सिटिभिटीभित्र के भन्छ मार्बल चाहिँ चलिएको भएकोले अर्को यो चाहिँ मेरो ब्रोसर डिजाइन हो यसलाई चाहिँ मैले यो टिन फोल चाहिँ मैले यहाँ चाहिँ ब्रोसर हेरेर होइन त्यहाँबाट आइडिया आएको हो अनि तपाईँहरूले भन्ला अब नियोमा यो फोटो किन भन्ला होइन मेरो पिसीमा चाहिँ नेट पनि थिएन अनि मलाई चाहिँ अरू फोटो भन्दा नि यो फोटो राम्रो लागेर चाहिँ अनि अर्कोमा चाहिँ यो पनि नियो फ्युजनकै हो अनि त्यो पनि नियो फ्युजनकै हो अनि मैले यहाँ सिटिभिटीको पनि एउटा लोगो हालेको छु किनकि नियो फ्युजन सिटिभिटीबाट चाहिँ के भन्छ सिटिभिटीभित्र के भन्छ मार्बल चाहिँ चलिएको भन्नाले यो चाहिँ मेरो सर्टिफिकेट हो अनि यसमा चाहिँ मैले खासमा चाहिँ यसमा अर्कै कलर राख्न खोजेको हो तर चल्दा चल्दा चाहिँ अर्कै हुन गयो अनि सिजनले भने जस्तै मलाई पनि कलर अलिक चलाउन भएकोले अनि मैले चाहिँ यही कलर हालिदिएँ अनि येल्लो चाहिँ एट्र्याक्सनको लागि हालेको हो
अनि मैले यहाँ ड्रप स्याडो पनि हालेको छु यो चाहिँ फ्लेक्स डिजाइन हो अनि यसमा चाहिँ मैले यहाँ चाहिँ न्यू फ्युचरको लोगो हालेको छु अनि यहाँ चाहिँ के भन्छ यो सेपभित्र चाहिँ के त्यो यहाँ के प्याकेजहरू पाइन्छ होइन त्यो लेख्न पनि सकिन्छ तर मैले चाहिँ लेखिनँ अनि यहाँ पनि एउटा फोटो हाल्ने भनेर सोचेको थियो मैले चाहिँ तर मलाई चाहिँ त्यो सुइटेबल फोटो चाहिँ मैले भेटाइनँ अनि त्यही भएर चाहिँ मैले खाली नै राखेको छु अनि लास्ट चाहिँ यो मेरो कभर बुकको डिजाइन हो यो गर्दा चाहिँ के भन्ने भन्दाखेरि मलाई केही आइडिया नै आएन होइन अनि स्टिल मैले चाहिँ होइन यो चाहिँ बनाइदिएँ थ्याङ्क यू मेरो नाम चाहिँ शर्मारीको हो त्यो चाहिँ फ्लेक्स डिजाइन हो यो चाहिँ ब्लू र व्हाइट कलर राखेर चाहिँ फोटो दिइरहेको चाहिँ ब्लू भनेको एट्र्याक्टिभ कलर ट्रस्टफुलवाला हो जहाँ चाहिँ व्हाइट भनेको चाहिँ बिगिनिङ वाला क्लिननेसको चलाउँछ त्यो यो चाहिँ ब्रोसरको फ्रन्ट पेज हो जहाँसम्म लाग्छ सरले चाहिँ मलाई यो बताउनु भएको छ टेक्स्टमा भित्र त्यो भित्र के के छ भने केही नभन्छ टेक्स्टमा चाहिँ राखेको छु यो फ्लेक्स डिजाइन हो यो त्यो चाहिँ लोगो हो लोगोमा चाहिँ ब्लू र रेड त्यो चाहिँ कलर नेपालको झन्डा अनुसार ब्लू भनेको टस हो रोयल्टी राम्रो हुने रेड भनेको जोय रकमा राखेर चाहिँ लोटस भनेको चाहिँ एउटा सरस्वतीको 5 पाता भएको चाहिँ सरस्वतीको भन्छ जहाँसमा चाहिँ लोटस एउटा चाहिँ नराम्रो हिरो माटोबाट उमेर चाहिँ राम्रो हुने तर हिरो माटोले चाहिँ कहिले नछुने राम्रो भनेर चाहिँ लोगोमा यो राखेको हो एडमिसन फर्म कोकोनट क्लब अनि भुस्केश्वर सरी त्यसको लागि चाहिँ त्यो चाहिँ सर्टिफिकेट लागि चाहिँ operation छ